अगाडि स्लाइड आएको छ हेरौँ त। कोही एकजना बोलाउँ ल। सर ल हामी हिजो कहाँसम्म पुगेका थियौँ त्यहीबाट अगाडि बढौँ है त। धेरै पढ्न सकेका थिएनौँ हिजो। हामी हिजो मात्र के चाहिँ ग्रेडियन्ट अफ स्केलर फङ्सन भन्ने डिफाइन गऱ्यौँ है। त्योभन्दा पछाडि पुग्न सकेका थिएनौँ। अब आज यहीँबाट अगाडि बढौँ। हामी ग्रेडियन्टको एउटा थ्योरम पनि पढेर छोडेका थियौँ है, ह्यान्ड्स प्रुफसम्म पुगेका थियौँ। अब आज डाइभर्जेन्स, कल्स, यसका प्रोपर्टीहरू। प्रोपर्टी त धेरै छन्, अझ 1-2 दिन लाग्छ होइन। हामी यही अनुसार अगाडि जान्छौँ। अब मैले प्रायः त हिजो पनि एक्सप्लेन गरेको थिएँ के फरक भएदेखि डाइभर्जेन्स, ग्रेडियन्ट, कल हुन्छ। एउटा भेक्टर डिफरेन्सियल अपरेटर नेबुला डिफाइन गर्नु पर्यो, अर्को स्केलर पोइन्ट फङ्सन फाइ, अर्को चाहिँ भेक्टर पोइन्ट फङ्सन भी। अब नेबुला दुईटा भेक्टरको बिचमा भनेपछि एउटा भेक्टर डिफरेन्सियल अपरेटर नेबुला, अनि अर्को चाहिँ भेक्टर पोइन्ट फङ्सन भी। भेक्टर र भेक्टरको बिचमा यदि स्केलर प्रोडक्ट छ भने नेबुला डट भी, त्यसलाई हामी डाइभर्जेन्स भन्छौँ। अनि भेक्टर डिफरेन्सियल अपरेटर र भेक्टर पोइन्ट फङ्सनको बिचमा क्रस प्रोडक्ट अर्थात् नेबुला डट क्रस भी, त्यसलाई हामी कर्ल भन्छौँ। तर नेबुलाको अगाडि पछाडि स्केलर मात्र छ भने न त्यहाँ डटले काम गर्छ न त्यहाँ क्रसले काम गर्छ, त्यो साइन नै हुँदैन। त्यस कारण स्केलर विथ भेक्टर डिफरेन्सियल अपरेटरलाई हामी के भन्छौँ, जस्तो स्केलर भन्नाले स्केलर पोइन्ट फङ्सन र भेक्टर डिफरेन्सियल अपरेटर नेबुला फाइ, त्यसलाई ग्रेडियन्ट भन्छौँ। त्यो हिजो हामी ग्रेडियन्टको बारेमा पढिसक्यौँ। अब ग्रेडियन्टले सामान्यतया स्लोपलाई जनाउँछ भन्ने कुरा पहिले पढेका थियौँ। अहिले हामीले ग्रेडियन्ट नेबुला फाइ गरेर पनि निकाल्न सकिँदो रहेछ भनेपछि कुनै पनि फङ्सनको अब कर्वको स्लोप कति छ भन्यो भने फङ्सन दिने बेलामा हामीलाई कुनै सर्फेस दिएर, फाइ स्केलर पोइन्ट फङ्सन दिने बेला सर्फेस दिएर त्यसको स्लोप फाइन्ड आउट गरेर भन्यो भने पनि हामीले यही ग्रेडियन्ट पत्ता लगाउँछौँ। किनभने ग्रेडियन्ट भनेको अर्को ल्याङ्ग्वेज स्लोप पनि हो। अब डाइभर्जेन्स, स्केलर जस्तो स्केलर भनेको म्याग्निट्युड जनाउँछ। ए डट बीले के जनाउँछ भन्दा त्यसको ज्योमेट्रिकल मिनिङ नै डाइभर्जेन्समा आएर यहाँ यसलाई रियल फिल्डमा उत्रिँदै गर्दाखेरि एउटा भेक्टरले के जनाउँथ्यो, ग्रेडियन्टले के जनाउँथ्यो, हामी स्लोप जनाउँछौँ भन्छौँ। त्यस्तै गरी डाइभर्जेन्स भनेको दुईवटा भेक्टरको डट प्रोडक्ट हो। त्यस कारण यो दुईवटा भेक्टरको डट प्रोडक्टले ज्योमेट्रिकली के रिप्रेजेन्ट गर्छ, प्रोजेक्सनको रिप्रेजेन्ट गर्थ्यो होला। म्याग्निट्युड र प्रोजेक्सनको रिलेसन थियो अरे, यहाँ पनि त्यस्तै म्याग्निट्युड र प्रोजेक्सनको रिलेसन दिन्छ अहिले पनि। अनि त्यस्तै गरी कर्लले भनेको के थियो, कर्ल भनेको दुईवटा भेक्टर बिचको क्रस प्रोडक्ट भएको हुनाले अब दुईवटा भेक्टर यहाँ डिफाइन गरिसकेका भेक्टरको अब क्रस प्रोडक्टको ज्योमेट्रिकल मिनिङ के थियो र, त्यो दुईवटा भेक्टरले कन्टेन गर्ने प्लेनको परपेन्डिकुलरली जाने नर्मल भेक्टरको फर्ममा हुन्थ्यो। अब कर्व पनि नर्मल भेक्टरको फर्ममा यहाँ डिफाइन भएर अगाडि बढ्छ। अब हामीले जानेका साना कुराहरूलाई नि यहाँ एक्सटेन्सन गर्दै गर्दै अगाडि बढ्ने। त्यसपछि आजको सुरु गर्दाखेरि डाइभर्जेन्स अफ अ भेक्टर पोइन्ट फङ्सन भन्नेबाट सुरु गर्नु पर्थ्यो। त्यसको डेफिनेसन अगाडि हेरौँ। धेरै पटक इक्जाममा तीनटा मध्ये एउटा सोधिएकै हुन्छ अरे, ग्रेडियन्ट डिफाइन गरेर अथवा कर्ल डिफाइन गरेर अर्थात् डाइभर्जेन्स डिफाइन गरेर। त्यही भएर त्यो डिफाइन हामीले गर्न जान्नु नै पर्छ। त्यसको लागि तीनटा कुरा अनिवार्य छ है, नेबुला, फाइ र भी। त्यो तीनटा मध्ये दुईटा सिम्बल हाम्रो जुनसुकै डेफिनेसनमा प्रयोग हुन्छ। V be the vector point function defined and differentiable at each point x, y, z. Dash of V is equal to nebula or is defined by, अनि त्यो कसरी डिफाइन गरिन्छ त भन्दाखेरि यसको डेफिनेसन यस्तो तरिकाले डिफाइन गर्न सकिन्छ। अर्कोमा हेरौँ है त। यो नेबुला डट भी भनेको आई डेल बाई डेल एक्स प्लस
जे डेल वाई प्लस के डेल वाई डेल जेड डट बी। अथवा यसलाई छुट्टा छुट्टै हेर्ने भने समेसन आई डट डेल बी बाई डेल एक्स पनि भन्न सकिन्छ समेसनको रूपमा। त्यहाँ आई वा जे र के पनि छ, एक्स भयो वाई र जेड पनि छ भन्ने मान्यता अनुसार समेसनमा राख्न पनि सकिन्छ। अथवा नेबुला डट बी भन्ने सम्झेपछि नेबुलाको भ्यालु पनि राख्ने, भीको भ्यालु पनि राख्ने र अगाडि बढ्ने भनेदेखि सजिलो हुन्छ है। त्यसो भने the term nebula dot b vector nebula and the vector b, so nebula dot b is a scalar quantity। अब के हुन्छ डाइभर्जेन्स भनेको के रहेछ भने त्यो नोट के लेखिया थियो रिमार्क्स भन्दाखेरि ग्रेडियन्ट भनेको भेक्टर फंक्सन हो भनेको। नेबुला फाइ भनेको के हो भेक्टर हो, ग्रेडियन्ट भनेको भेक्टर हो रहेछ। स्लोप द डाइरेक्सन चाहियो नि त, कति डाइरेक्सनमा छड्के भएर गएको छ भनेपछि त्यो स्लोप काउन्ट हुन्थ्यो। यो डाइभर के रहेछ स्केलर क्वान्टिटी हो, यसले भोल्युमतिर रिप्रेजेन्ट गर्न सक्छ। किनकि स्केलर क्वान्टिटी जस्तो हामीले कुनै एउटा प्याराबोलाको भोल्युम रिप्रेजेन्ट गर्यो भने त्यसको फाइनल एन्सर के हुन्छ। यहाँ पनि जस्तो नेबुला डट भी भनेको पनि के हुन्छ फाइनली स्केलर नम्बर हो कि। त्यसकारण यो फाइनल एउटा नम्बर भित्र एउटा थ्योरम छ यहाँ पनि। If b is equal to b1i, b2j, b3k, then nebula dot b del b1 by del y, del b3 by del z। यसलाई थ्योरमै भन्ने कि अब के भन्ने थ्योरमको रूपमा राखेको छ। यो यस्तो रहेछ del b1 by del x, del b2 by del y भनेपछि पहिलो कम्पोनेन्टलाई x ले, दोस्रो कम्पोनेन्टलाई y ले, तेस्रो कम्पोनेन्टलाई z ले पार्शियली डिफरेन्ट गर्ने भने पनि के आउँदो रहेछ डाइभर्जेन्स अफ गिवन भेक्टर फंक्सन भन्ने आउँदो रहेछ है। हो त्यसको लागि यो स्टेट गर्दा बित्तिकै प्रुफ सकिएको छ कि। किनकि स्टेटमा के गर्नु पर्यो भन्दा नेबुला र बी डिफाइन गर्नै पर्यो, अनि त्यो दुईटाको डट प्रोडक्ट लिँदा बित्तिकै यस्तो भइहाल्छ। त्यसकारण हामीले अब नेबुला डट बी भनेको डेल b1 बाई डेल एक्स, डेल b2 बाई डेल वाई, डेल b3 बाई डेल जेड। अरू के पनि गरेको छैन, यहाँ मात्र दुईटा भेक्टरको डट प्रोडक्ट उही a1 b1 प्लस a2 b2 प्लस a3 b3 जस्तो। a भनेको a1i प्लस a2j प्लस a3k हुने, अनि b भनेको b1i प्लस b2j प्लस b3k गरियो भने पहिलो कम्पोनेन्ट a1 b1 प्लस a डट b भनेको a1 b1 प्लस a2 b2 प्लस a3 b3 हुन्थ्यो। ठ्याक्कै त्यस्तै यहाँ गरिएको छ है, त्यहाँभन्दा अरू केही पनि गरिएको छैन। यसलाई प्रोपर्टीकै रूपमा लिए पनि हुन्छ। अब अर्को छ कर्ल। लेट v be the vector point function defined and differentiable at each point x, y, z, then the curl of b is denoted by nebula cross b and is defined by nebula cross b is equal to I del by del x plus j del by del y plus k del by del z cross b। अब यहाँ यसको हामीले सम्झनु पर्ने कर्ल भन्दा बित्तिकै क्रस चाहियो, डाइभर्जेन्ट भन्दा बित्तिकै डट चाहियो, अरू कुरा सबै त्यसै हुँदै जान्छ। अब यहाँ अगाडिको डेफिनेसन यसमा डट थियो भने अहिले क्रस छ, त्यति फरक। यसमा के हुँदो रहेछ समेसन आई डट डेल बी बाई डेल एक्स भनेको थियौँ अगाडि भने, अहिले आई क्रस डेल बी बाई डेल एक्स भनिन्छ। यतिको यही अनुसार अगाडि बढ्न सकिन्छ। जस्तो यसमा नेबुला क्रस बी भनेको दुईटा भेक्टरको क्रस प्रोडक्ट भएको हुनाले यसले भेक्टर क्वान्टिटीलाई जनाउँछ भनेपछि कर्ल इज अ भेक्टर क्वान्टिटी इट्सल्फ। ग्रेडियन्ट इज अ भेक्टर क्वान्टिटी, divergence is a scalar quantity, but curl is also a vector quantity। भनेपछि कर्ल ग्रेडियन्ट भेक्टर आउँदो रहेछ फाइनल एन्सर, डाइभर्जेन्सको फाइनल एन्सर केमा नम्बरमा अथवा त्यो स्केलर क्वान्टिटी आउँछ। त्यसमा नोट यदि b भनेको b1i b2j b3k हुने हो भने हामी अब दुईवटा भेक्टरको क्रस प्रोडक्टमा सुरुमा आइj त्यसपछि a1 b1 a1 a2 a3 b1 b2 b3 भन्दा त्यो पनि ठ्याक्कै यस्तै गरेको। कर्ल b भनेको हामीले यसरी निकाल्न सकिन्छ। यो डिटरमिनेन्ट खोल्दै गर्दाखेरि यहाँ तल स्क्रिनमा देखियो होला डेल b3 बाई डेल y माइनस डेल b2 बाई डेल z i प्लस डेल b1 बाई डेल z माइनस डेल b3 बाई डेल x j प्लस डेल b2 बाई डेल x माइनस डेल b1 बाई डेल y k यस्तो फर्ममा पनि लेख्न सकिन्छ भन्यो। तर यसमा v क्रस के अरे नेबुला भन्यो भने v डट नेबुला भन्यो भने नेबुला v भन्यो भने यसको केही पनि मिनिङ छैन भन्छ है। जस्तो a डट b र b डट a त हामी गर्न सकिन्छ भनिन्छ, तर यहाँ त अपरेटरको कुरा छ क्या। अपरेटरले कुनै फंक्सनलाई अपरेट गर्ने हो। जस्तो कुनै फंक्सनलाई अपरेट गर्ने हो भने जस्तो अपरेटर पछाडि रह्यो भने अगाडिको फंक्सनलाई अपरेट गर्न सक्दैन। त्यसकारण यहाँ नेबुला क्रस b भनेको कर्ल हो, v क्रस नेबुला भनेको नो मिनिङ।
अनि त्यस्तै नेब्ला डट भी भनेको डाइभर्जेन्स हो, तर भी डट नेब्ला भनेको नो मिनिङ। अनि नेब्ला र भीको बिचमा कुनै पनि साइन भएन, डट पनि क्रस पनि भएन भने पनि नो मिनिङ। यिनको कुनै अर्थ छैन है, माथि नोटमा त्यही लेखेको छ। अब डट प्रोडक्ट क्रस प्रोडक्ट यताउता बनाए पनि क्रस प्रोडक्टमा माइनसले हुन्छ, डट प्रोडक्टमा केही फरक पर्दैन भन्न थाल्ने भने अहिले हामी भेक्टर डिफरेन्सियल अपरेटर उसले अपरेट गर्न पाउनुपर्छ। ऊभन्दा पछाडि भएकोलाई उसले अपरेट गर्छ, अगाडिकोलाई उसले चिन्दैन, त्यसैले यसको मिनिङ छैन। अब सोलेनोइडल र इरोटेसनल भन्ने दुईवटा वर्डहरू छन्। सोलेनोइडल भनेको डाइभर्जेन्ससँग रिलेटेड छ, इरोटेसनल भनेको कर्लसँग नजिक छ। यहाँ दुईवटा प्रोपर्टी कहिलेकाहीँ वाट डु मिन बाई सोलेनोइडल भन्छ कि। सोलेनोइडल भनेको के रहेछ भने अ भेक्टर फंक्शन इज सेड टु बी अ सोलेनोइडल इफ इट्स डाइभर्जेन्स इज 0। Thus a vector function v is a solenoidal if nebula dot v is equal to 0। ल है, एउटा भेक्टर फंक्शनलाई सोलेनोइडल त्यति बेला भनिँदो रहेछ जब त्यो भेक्टर फंक्शनको के हुन्छ, डाइभर्जेन्स 0 हुन्छ। भनेपछि v भन्ने सोलेनोइडल हुनको लागि नेबुला डट v 0 हुनु पर्यो। त्यो भने जस्तै इरोटेसनल कति बेला हुन्छ भन्दाखेरि त्यो भेक्टरको कर्ल 0 भयो भने भेक्टर इरोटेसनल हुन्छ। जस्तो नेबुला क्रस v इक्वल टु 0 भयो भने v लाई इरोटेसनल भनिँदो रहेछ। नेबुला डट v इक्वल टु 0 भयो भने त्यो v लाई हामी सोलेनोइडल भनिँदो रहेछ। अब त्यो हामीले सम्झिनु पर्यो, किन सोलेनोइडल भएको बेला n को भ्यालु निकाला भनेर त्यो हाम्रो क्वेसन पछाडि छन्। त्यो सोलेनोइडल भनेको के रहेछ, डाइभर्जेन्स 0 भन्ने भुल्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण दुईटा प्रोपर्टी पनि सम्झेर जानु। अनि त्यस्तै गरी डिरेक्सनल डेरिभेटिभ भनेको छ है। अब डिरेक्सन फाइन्ड द डिरेक्सनल डेरिभेटिभ अफ द गिवन सर्फेस भन्छ क्या, इन द गिवन डिरेक्सन भन्छ। हो, त्यसको लागि गिवन सर्फेसको गिवन डिरेक्सनमा डिरेक्सनल डेरिभेटिभ कति हुन्छ त? हो, यहाँ लास्टमा लेखेको यो फर्मुला याद गरिदिएदेखि सजिलो हुन्छ। यो फर्मुला भन्नाले यहाँनिर छ नि, जस्तो नेबुला फाई डट यु क्याप, यु भनेको दिएको भेक्टरको डिरेक्सन हो। जस्तो भेक्टर दियो नि त्यसको युनिट भेक्टर निकाल्नु पर्ने रहेछ, डिरेक्सन त्यो आउने भयो। अनि नेबुला फाई ग्रेडियन्ट निकाल्नु पर्यो। अब ग्रेडियन्टले स्लोपलाई जनाउँथ्यो भने त्यो स्लोपको पनि अब शुद्ध त्यसको डिरेक्सनको मात्र डेरिभेटिभ निकाल्नलाई नेबुला फाई डट यु क्याप, अर यु भनेको दिएको भेक्टरको डिरेक्सन, यु कम्प्लिमेन्ट। अर्थात् यस्तो सम्झे पनि भयो, नेबुला फाई डट भेक्टर यु बाई भेक्टर युको म्याग्निट्युड, किनभने यु क्याप भनेको त्यही हो नि, यसले डिरेक्सनल डेरिभेटिभ। अब एउटा सर्फेसको एउटा भेक्टरको डिरेक्सनमा भएको डिरेक्सनल डेरिभेटिभ के हुन्छ भने त्यो सर्फेसको ग्रेडियन्ट निकाल्नु पर्यो। नेबुला फाई हामीलाई दिएको हुन्छ र यु हामीलाई दिएको हुन्छ। फाई र यु दियो भने हामीले के गर्न सक्छौँ, त्यसको डिरेक्सनल डेरिभेटिभ निकाल्न सक्छौँ। यो एउटा फर्मुला, यसलाई नोट गर्नुपर्छ। द डिरेक्सनल डेरिभेटिभ अफ फंक्शन इन अ पार्टिकुलर डिरेक्सन इज डिफाइन्ड एज द प्रोजेक्सन अफ द ग्रेडियन्ट अफ द गिवन फंक्शन in that particular direction. Thus the directional derivative of a function phi in the direction of the vector u is nebula phi dot u cap। यो एउटा फर्मुला भएको हुनाले यसलाई नोट गरेर जाउँ। डिरेक्सनल डेरिभेटिभ भन्दा बित्तिकै यस्तो फर्मुलाबाट हामीले निकाल्न सक्दो रहेछ, त्यो हामी याद गर्नु पर्यो। अनि यस्तै अरू चाहिने कुराहरू सर्ट फर्ममा मात्रै यहाँ लेख्दै गएको छौँ। अरू हामीलाई ठ्याक्कै चाहिने कुरा के गर्छौँ, प्रुफ हेर्छौँ, नत्र भने के चाहिन्छ त्यसलाई हेर्दै जान्छौँ। ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ ग्रेडियन्ट अफ स्केलर प्रोडक्ट यो बुकमा डिटेल गरेको छ, तर अब हामीलाई यो यसको कन्क्लुजन भयो हुने भएको कारणले हामी यसको स्टेट मात्र गरेर गयौँ। इफ फाई एक्स वाई जेड इज अ सर्फेस देन द ग्रेडियन्ट अफ फाई द्याट इज नेबुला फाई अलवेज रिप्रेजेन्ट द भेक्टर फंक्शन नर्मल टु द सर्फेस। अब हामीले फाइन्ड द ग्रेडियन्ट भन्ला, फाइन्ड द भेक्टर फंक्शन टु द नर्मल टु द सर्फेस भन्ला, जे भने नेबुला फाई भनेर निकाल्नु पर्ने रहेछ है। अब हामीलाई विभिन्न वर्डहरू पछाडि क्वेसनमा हुन सक्छन्। अब्टेन द के अरे भेक्टर फंक्शन नर्मल टु द गिवन सर्फेस भन्छ। अब्टेन द फंक्शन नर्मल टु द गिवन सर्फेस भनेको के रहेछ भन्दाखेरि दिएको सर्फेस फाई हामीलाई दिएको हुन्छ। फाई पनि कस्तो बनाउनु पर्छ भन्दा फाई एक्स वाई जेड इक्वल टु 0 बनाएर लेफ्टतिर भएकोलाई मात्र फाई लिनुपर्छ क्या। जस्तो एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु 4 भयो भने हामीले एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 4 इक्वल टु 0 भएर अगाडिको पार्टलाई मात्र फाई एक्स वाई जेड भनेर लिन्छौँ। जहिले पनि फाई एक्स वाई जेड इक्वल टु 0 को फर्म लिनुपर्छ। त्यति बेलाको नेबुला फाईले बल्ल केलाई जनाउँदो रहेछ, भेक्टर फंक्शन नर्मल टु द सर्फेस। और भेक्टर फंक्शन नर्मल टु द सर्फेस भन्दा कहिलेकाहीँ अब्टेन द स्लोप अफ द गिवन सर्फेस पनि भनिदिन सक्छ है।
यसलाई स्लोप भने पनि भेक्टर फंक्सन नर्मल टु द सर्फेस भने पनि अथवा कहिलेकाहीँ म्याक्सिमम रेट अफ इन्क्रिज अफ द सर्फेस भनिदियो भने यसैको म्याग्निट्युड निकाल्नु है। यो म्याक्सिमम रेट अफ इन्क्रिज अफ द सर्फेस फाइ एलङ दिस नर्मल भन्यो भने त्यही नेबुला फाइको पनि म्याग्निट्युड निकाल्नुपर्छ है। म्याग्निट्युड निकाल्न त भेक्टर बसी निकाल्न आइहाल्छ। त्यही भएर अब ल्याङ्ग्वेज अनुसार चल्नु पर्यो। नर्मल फंक्सन भन्छ कि सर्फेससँग, त्यसको स्लोप भन्छ कि अर्थात् ग्रेडियन्ट नै भन्छ कि अर्थात् म्याक्सिमम रेट अफ इन्क्रिज भन्छ। म्याक्सिमम रेट अफ इन्क्रिज भने म्याग्निट्युड निकाल्ने, अनि स्लोप भन्यो ग्रेडियन्ट भन्यो अर्थात् नर्मल फंक्सन टु द सर्फेस भन्यो भने नेबुला फाइ मात्र अर्थात् ग्रेडियन्ट मात्र निकाल्न छोड्नु। यति चाहिँ गर्नु पर्यो। यो यसको कन्क्लुजन थियो। यसको यो प्रुफ पनि बुकमा छ, अलि 2-3 पेज नै भएको अलि लामो प्रुफ छ, त्यसलाई त्यति धेरै अहिलेसम्म प्रयोग धेरै भएको छैन, तर यसको कन्क्लुजन प्रयोग भइरहेको छ। त्यही भएर यहाँ कन्क्लुजन लेख्यो। अनि फिजिकल मिनिङ अफ डाइभर्जेन्स अफ अ भेक्टर पोइन्ट फंक्सन भन्यो। अब यसको फिजिकल मिनिङ के हो त? इफ भी बी द भेक्टर फंक्सन अफ एक्स वाइ जेड देन नेबुला डट बी, यो माथि डाइभर्जेन्सको फिजिकल मिनिङ थियो, ज्योमेट्रिकल मिनिङ थियो। अब यसको फेरि के अरे माथि ग्रेडियन्टको थियो, तल चाहिँ डाइभर्जेन्सको के जनाउँछ त? देन भी बी द भेक्टर फंक्सन अफ एक्स वाइ जेड देन नेबुला डट बी और डाइभर्जेन्स बी अलवेज रिप्रेजेन्ट द रेट अफ आउटवर्ड्स फ्लो of the fluid through the rectangular parallelepiped with edge delta x, delta y, delta z per unit volume। अब यसले के हुँदो रहेछ भने एउटा प्यारापिपको भोल्युम पर युनिट भोल्युम कसरी आउटवर्ड पर युनिट भोल्युम कसरी गएको छ भन्ने जनाउँछ नेबुला डट बीले। यसलाई प्यारापिपको भोल्युम नै जनाउँदो रहेछ त्यसले, तर त्यो भोल्युम कसरी भन्दाखेरि पर युनिट भोल्युमलाई जनाउँदो रहेछ। भोल्युम पनि टोटल भोल्युम नभएर पर युनिट भोल्युम, प्यारालेपिपको पर युनिट भोल्युमलाई डाइभर्जेन्सले जनाउँदो रहेछ। अनि त्यस्तै गरी अर्को फिजिकल मिनिङ अफ कर्ल बी। यो फिजिकल मिनिङ अलि छोटो भएको हुनाले कहिलेकाहीँ हामीलाई इक्जाममा सोधेको पनि छ। त्यो बुकमा नि डिटेल छ हेर्नु। अब यहाँ पनि हामी लेखेर गयौँ। अब क्वेसन सोध्ने बेला यसरी सोधिएको छ, माथि हुनलाई थ्योरम हो यो, टु इस्टाब्लिस द फिजिकल मिनिङ अफ कर्ल बी भन्न नि सक्छ, अथवा to show that if b is the linear velocity omega b its angular velocity of the particular then curl b is equal to twice the angular velocity भनिदिन सक्छ। त्यो भनेको नि फिजिकल मिनिङ नै के रहेछ भन्दाखेरि लिनियर भेलोसिटी इज इक्वल टु ट्वाइस द एंगुलर भेलोसिटी अफ अ गिवन पार्टिकल भन्यो भने त्यो फिजिकल मिनिङ अफ कर्ल बी हो। यसलाई ल्याङ्ग्वेजमा पनि दिन सक्छ। अब यसको प्रुफमा let us consider the following of the rigid body moving with an angular velocity omega about the fixed axis OR through O. Let R be the position vector of particle at P where the linear velocity is B. Then we know that B is equal to omega cross R. Omega is equal to omega 1 omega I plus omega 1 I plus omega 2 J plus omega 3 K. R is equal to X I Y J Z K is notational rule. कर्ल बी इक्वल टु नेबुला क्रस बी हुन्छ। त्यसपछि अब यिनी माथिको यो नोटेसनहरु राख्दै जाँदाखेरि के आइपुग्छ भने यो क्याल्कुलेसन यी नोटेसन राखेर क्याल्कुलेसन गरेको मात्र हो, यस्तो फर्ममा आइपुग्छ। यहाँ आइपुग्दाखेरि के हुन्छ अन्तिममा अरु सबै कुरा क्यान्सल भएर ए ओमेगा 1 ओमेगा 2 ओमेगा 3 का ट्वाइसमा आउँछ। त्यसकारण यसलाई हामी भन्छौँ द कर्ल अफ अ लिनियर भेलोसिटी अफ द रिजिड बडी इज इक्वल टु द ट्वाइस द एंगुलर भेलोसिटी अफ द बडी भन्ने हुन्छ। यो छोटो पनि छ, यसलाई सजिलै हेर्न सकिन्छ। यो अरुलाई कन्क्लुजन सम्झेर जाउँ ग्रेडियन्ट र डाइभर्जेन्सको, तर कर्ल्सको चाहिँ प्रुफै गरेर जाउँ। अब हाम्रो प्रोपर्टीको पार्ट सुरु गरौँ। यहाँ तीनटा टाइपको प्रोपर्टी छ। पहिलो टाइपको शुद्ध ग्रेडियन्ट कर्ल डाइभर्जेन्स यिनीहरुमा नेबुला मात्र प्रयोग भएको। अब दोस्रो र तेस्रो पार्टमा नेबुला स्क्वायर अथवा अब डबल ग्रेडियन्ट ग्रेडियन्ट कर्ल कर्ल ग्रेडियन्ट डाइभर्जेन्स यस्ता प्रयोग भएको डबल अपरेसन भएका पार्टहरु छन्। त्यसकारण अब यो अगाडिको पार्ट एकदम ओब्भियस भएको हुनाले यिनीहरुलाई यस्तो छन् भनेर सरर जाँदै हुन्छ। कहिलेकाहीँ सोधिहाले यसो सोध्न मिल्ने 4 र 5 हो, नत्र भने अब यिनीहरु धेरै ओब्भियस छन् है, सोधिहाल्यो भने हामी लेख्न नजान्ने त यसमा हुँदैनौ। यहाँ के हुँदो रहेछ भन्दा ग्रेडियन्ट फाइ प्लस अर माइनस साइ इज इक्वल टु ग्रेडियन्ट फाइ प्लस अर माइनस ग्रेडियन्ट साइ भनेपछि ग्रेडियन्टलाई छुट्याउन मिल्दो रहेछ। त्यस्तै डाइभर्जेन्सलाई छुट्याउन मिल्छ, कर्ललाई पनि छुट्याउन मिल्छ। अनि प्रोडक्टमा चाहिँ फाइ ग्रेड साइ प्लस साइ ग्रेड फाइ हुँदो रहेछ। अनि क्वासेन्टमा चाहिँ
साई ग्रेड फाई माइनस फाई ग्रेड साई अपन साई स्क्वायर यस्तो फर्ममा बनाउन मिल्दो रहेछ, जसमा ए र बी भनेका भेक्टर पोइन्ट फङ्सन हुन्, फाई र साई भनेका स्केलर पोइन्ट फङ्सन हुन्। त्यो माथि फर्स्टमा त्यही लेखेको छ। अब यिनीहरूको प्रुफ हेर्दै जाने हो भने एकदमै सजिलो छ। ग्रेडियन्ट फाई प्लस अर माइनस साई भनेको अब लेफ्ट ह्यान्ड साइड लिएर अगाडि जाने हो भने नेब्ला फाई प्लस अर माइनस साई भनेर लेख्नु, अनि त्यसलाई नेब्लाले दुईवटालाई अपरेट गर्दा नेब्ला फाई प्लस अर माइनस नेब्ला साई बनाऊ। अब नेब्ला फाई प्लस अर माइनस नेब्ला साई भन्दा बित्तिकै त्यो नेब्लाको समेसन आई डेल बाई डेल एक्स हुन्छ। अनि त्यो आई समेसन आई डेल अपन डेल एक्स भनेको त नेब्लाको डेफिनेसन हो नि, त्यसैले यहाँ पनि त्यही नेब्लाको भ्यालु राखियो। यो नेब्लाको भ्यालु आई समेसन आई डेल बाई डेल एक्स फाई प्लस अर माइनस साई त्यही छँदैछ। अनि समेसन आई डेल फाई बाई डेल एक्स प्लस अर माइनस डेल साई भनेपछि यो डेल एक्सले भित्र लगेर दुईवटालाई अपरेट गर्यो। अझै समेसन आईले पनि मल्टिप्लाई गरेर खोल्दै गर्दाखेरि समेसन आई डेल फाई बाई डेल एक्स प्लस अर माइनस समेसन आई डेल साई बाई डेल एक्स भन्यो भने यो सर्ट फर्ममा के हो त नेब्ला फाई हो। यो सर्ट फर्ममा के हो भन्दाखेरि नेब्ला साई हो। नेब्ला फाई प्लस अर माइनस नेब्ला साई हुन्छ। यसको मिनिङ के हो भने माथि जस्तै ग्रेडियन्ट फाई प्लस अर माइनस साई भनेको ग्रेडियन्ट फाई प्लस अर माइनस ग्रेडियन्ट साई हो। यसरी प्रुभ गर्न सकिन्छ। अब त्यो ग्रेडियन्ट पछाडि हामी डाइभर्जेन्टमा बिचमा डट राखेर, जस्तो डाइभर्जेन्ट प्लस अर माइनस ए प्लस अर माइनस बी भनेको डाइभर्जेन्ट ए प्लस अर माइनस डाइभर्जेन्ट बी भनेर भन्यौँ नि। अब यसमा बिचमा डट राखेर अगाडि बढे हाम्रो काम सकिन्छ। नेब्ला डट ए प्लस अर माइनस बी भन्यो भने समेसन आई डेल बाई डेल एक्स डट ए प्लस अर माइनस बी गर्ने, समेसन आई डट डेल अपन डेल एक्स यो अपरेट पछाडिकोलाई मात्रै गर्ने भएको हुनाले डेल बाई डेल एक्सले ए प्लस अर माइनस बीलाई अपरेट गर्ने, त्यसलाई छुट्याउँदिने। त्यस पछाडि अब डट प्रोडक्टले यो भेक्टरसँग मात्र लिने हो, त्यस कारण नेब्ला डट ए प्लस अर माइनस नेब्ला डट बी हुन्छ। यसलाई हामी डाइभर्जेन्स ए भन्छौँ, यसलाई डाइभर्जेन्स बी भन्छौँ। प्रुफ सकिन्छ। अब पर मात्रै डटको ठाउँमा क्रस राख्ने, अरू सबै एउटै हो, अरू केही पनि फरक छैन। यो 4 नम्बरको एकपटक सोधेको अलिक पुरानो क्वेसन सोधेको, त्यसभन्दा पछाडि नै एकपटक सोधेको छ 68मै कहिले सोधेको छ। यसो कहिले केही सोध्न मिल्ने क्वेसन फोरपट्टि यो हो। जस्तै प्रोडक्ट रुल फाई र साई दुईवटा स्केलर पोइन्ट फङ्सन भएको बेलामा ग्रेडियन्ट के अरे खोल्दै गर्दा यस्तो आउँछ अरे फाई ग्रेड साई प्लस साई ग्रेड फाई भने प्रोडक्ट फङ्सन जस्तै हो। अब यसको नै लेफ्ट ह्यान्ड साइड लियौँ भने तुरुन्तै आइपुग्छ। अनि केही नै गर्नु पर्यो। ग्रेडियन्ट भनेको आई समेसन आई डेल अपन डेल एक्स भन्ने राख्नु पर्यो। अरू कुरा त सबै मिल्दै जान्छ। समेसन आई डेल साई बाई डेल एक्स प्लस साई डेल फाई बाई डेल एक्स, किनभने यहाँ यो डेल अपन डेल एक्स भन्नेले भित्र स्केलर पोइन्ट फङ्सन दुईटै फाई र साई दुईवटा फङ्सनहरू यु र बी जस्तै भयो नि हो। त्यस्तै के गर्नु पर्यो, एउटा फङ्सनलाई अपरेट गर्दा एउटालाई त्यतिकै राख्नु पर्यो, अर्कोलाई अपरेट गर्दा अर्कोलाई त्यतिकै राख्नु पर्यो। यहाँ त्यही गऱ्यो यु र बीको फर्मुला। अनि त्यो गरिसकेपछि बाहिर रहेको समेसन आईले त भित्र अपरेट गर्ने हो। अपरेट गर्दाखेरि स्केलरलाई गर्दैन, अब भित्र भेक्टरलाई अपरेट गर्ने पर्यो। त्यसो भने फाईलाई अगाडि राख्यो, समेसन आई डेल साई बाई डेल एक्स भयो। त्यतै साईलाई अगाडि राख्यो, समेसन आई डेल फाई बाई डेल एक्स हुने भयो। यसलाई नेब्ला फाई नेब्ला साई प्लस साई नेब्ला फाई भन्न सक्यो। त्यस कारण प्रुफै सक्यो। त्यो पनि त्यति उ छैन। अब अर्को क्वसेन्ट रुल छ, यो पनि त्यस्तै छ। अघि प्रोडक्ट रुल लाग्दा यहाँ अहिले क्वसेन्ट रुल लागेको छ। यु इन्टु बी था यु अपन बी भन्ने लगाइदिएपछि यो पनि सबै सकिन्छ। यसलाई अन्यथा छैन। अब यसपछि दोस्रो टाइपका प्रोपर्टीहरू छन्। यसमा दोस्रो टाइप र तेस्रो टाइपका प्रोपर्टीहरू छन्। अब दोस्रो टाइपको प्रोपर्टी आज हेरौँ, तेस्रो टाइपका प्रोपर्टीहरू हामी राखौँ। जस्तो यहाँ 3टा टाइपको प्रोपर्टी मध्ये अब यहाँ के हुन्छ, नेब्ला रिपिट हुन्छ कि नेब्ला रिपिट हुने प्रोपर्टीहरू। जस्तो यहाँ कल भन्यो, यसमा लगेर राख्दै गर्दाखेरि यहाँ पनि फाईलाई स्केलर पोइन्ट फङ्सन नै हो, ए र बी भेक्टर पोइन्ट फङ्सन नै हुन्। अनि त्यस पछाडि अब फाई ए भनेको भेक्टर आउँछ, याद गर्नु पर्यो आफूले। ए क्रस बी भनेको नि भेक्टर आउँछ, ए डट बी भनेको स्केलर आउँछ। हो यस्तै यस्तै कुराहरू याद गराउनको लागि द अपरेटर नेब्ला डट फाई ए भने के आउला, किन फाई ए भनेको के हो त नेब्ला डट फाई ए। नेब्ला भनेको भेक्टर डिफरेन्सियल अपरेटर, फाई ए भनेको नि भेक्टर भनेपछि भेक्टर र भेक्टरको डट प्रोडक्ट भयो भने यो स्केलर आउँछ। अनि यो भेक्टर र भेक्टरको बिचमा क्रस प्रोडक्ट गरेदेखि यो के आउँछ, भेक्टर आउँछ। अनि यो नेब्ला डट ए क्रस बी भने पनि भेक्टर नै आउँछ, किनभने ए क्रस बी स्केलर आउँछ। ए क्रस बी भनेको भेक्टर हो, नेब्ला पनि भेक्टर हो, दुईटाको डट प्रोडक्ट हो। अनि नेब्ला क्रस ए क्रस बी भनेको के आउँछ, भेक्टर नै आउँछ, किन भन्दा यो पनि भेक्टर यो पनि भेक्टर, दुईटाको बिचमा क्रस प्रोडक्ट छ। अनि नेब्ला ए डट बी
नेब्ला फाई जस्तो भयो। ए डट बी भनेको त के हो, स्केलर हो। नेब्लाले स्केलरलाई अपरेट गर्दा यो भेक्टर आउँछ भनेपछि सुरुको के आयो, स्केलर आयो, दोस्रो भेक्टर आयो, तेस्रो स्केलर आउँछ, चौथो भेक्टर आउँछ, अनि पाँचौँ नम्बर पनि भेक्टर आउँछ। यिनी प्रोडक्ट लिँदै गर्दाखेरिको पहिलो क्लासको डिस्कसन हो हाम्रो त्यो भेक्टर ट्रिपल प्रोडक्ट के अरे ट्रिपल प्रोडक्ट अफ भेक्टर्स भन्ने कसरी डिफाइन गर्न सकिन्छ भन्ने एक दिन हामी स्केलर, भेक्टर, मिनिङलेस, अनडिफाइन्ड पढाएको थियौँ हो, त्यसले काम गर्छ यसलाई। अब हामीले त्यसो हो भने यो 5वटा पार्टहरू यिनै माथिको नेब्ला फाई ए, नेब्ला डट फाई ए भनेको यही हो। डाइभर्जेन्स फाई ए भनेको फाई डाइभर्जेन्स ए प्लस ए डट ग्रेडियन्ट फाई भन्ने हुँदो रहेछ। त्यस्तै गरी कल फाई ए भनेको फाई कल ए अनि ग्रेड फाई, यस्तो फर्ममा आउँदो रहेछ। हामी यसै गरी अगाडि बढ्न सक्छौँ। अब यिनीहरू इक्जाममा अलि सोध्न सुरु गरेछ। यिनको हरेकको प्रुफ कपीमा लेखेर अगाडि बढ्नुपर्छ है। पहिलो क्वेसन गरौँ त, पहिलो फर्मुलाको जस्तो डाइभर्जेन्स फाई ए भनेको फाई डाइभर्जेन्स ए प्लस ए डट ग्रेड फाई भन्ने हुन्छ हैन। त्यसो भने नेब्ला डट फाई ए माथि डाइभर्जेन्स भनेको त नेब्ला डट फाई ए हो नि। यो लेफ्ट फ्रम एलएचएस गरेर जाने हो भने अर्थात् यसलाई सजिलो बनाउनलाई डाइभर्जेन्स भन्ने ठाउँमा नेब्ला डट ए राख्यो। अब ग्रेडियन्स भनेको ठाउँमा नेब्ला ए अर्थात् नेब्ला फाई मात्र राखेर अगाडि जाने नि हामीले यस्तो प्रुभ गर्नुपर्ने छ माथिको फङ्सनलाई। अनि नेब्ला डट फाई ए इज इक्वल टु फाई नेब्ला डट ए प्लस ए डट नेब्ला फाई, यो प्रुभ गरे पनि भयो। यसको लेफ्ट ह्यान्ड साइड लिउँ, राइट ह्यान्ड साइड प्रुभ गरिदियो हुन्छ। त्यसो भने फ्रम एलएचएस गरौँ। एलएचएस गर्दा के आउँछ भन्दाखेरि यो माथिको सार्नु पऱ्यो। नेब्ला डट फाई इज इक्वल टु समेसन आई डेल अपन डेल एक्स डट फाई ए। त्यसो भने समेसन आई डेल अपन डेल एक्स डट के अरे फाई ए हुने भयो। अब यसले फाईले ए दुइटैलाई अपरेट गर्नुपर्छ। फाई एउटा फङ्सन हो, यो अर्को फङ्सन हो भने यहाँ प्रोडक्ट रुल लगाउनु पऱ्यो। यहाँ त्यही भन्यो। अब प्रोडक्ट रुल लगाउँदाखेरि के हुन्छ, फाई डेल अपन डेल एक्स प्लस ए डेल फाई बाई डेल एक्स हुने भयो। अनि यस पछाडि यो भेक्टर ए समेसन आईले भित्र लगाएर अपरेट गर्नु पऱ्यो, तर त्यति बेला स्केलर हामीले बाहिर निकाल्न सक्छौँ। त्यसो भने यो फाईलाई बाहिर निकाल्नु, समेसन आई डट डेल ए बाई डेल एक्स प्लस अनि यो भेक्टर ए डट, किनकि हामीलाई डट प्रोडक्ट त भेक्टर र भेक्टरको बिचमा हुन्छ, त्यस कारण यो ए भन्ने नि भेक्टर हो, समेसन आई भन्ने नि भेक्टर हो। त्यस कारण अब यसमा हामी के गरौँ, ए डट समेसन आई डेल फाई बाई डेल एक्स, किनकि यो अपरेटरले अगाडि ल्याउने न अरू सबैलाई अपरेसन गर्छ, त्यही भएर अगाडि ल्याउन पाएनौँ। स्केलर भए पनि पछाडि नै राख्यौँ डेल फाई बाई डेल एक्स, किनभने डेल बाई डेल एक्सको पछाडि भएको सबै अपरेट गर्न सक्छ कि, अनि यहाँ त अपरेट अरूलाई गर्नु छैन, त्यस कारण यसलाई पछाडि नै राख्यौँ। अनि अब यसैलाई मिलाउने भने के हुन्छ त, नेब्ला यो फाई त फाई छँदैछ, यो भनेको के हो त समेसन आई डेल बाई डेल एक्स यस लेफ्टतिर लाने हो नेब्ला डट ए हो, यो नेब्ला डट ए हुन्छ। अनि यसमा पनि ए डट नेब्ला फाई हो। अनि यसबाट हामी राइट ह्यान्ड साइड निकालिसक्यौँ। यसलाई अपरेटर यताउता बनाउने काम मात्र हो, अरू केही पनि छैन। अब यहाँ डाइभर्जेन्स भने जस्तै अब फेरि कल्समा पनि त्यही डाइभर्जेन्स बनाउँदा डट थियो भने कलमा सबैमा क्रस छ, अरू केही पनि फरक छैन। यो 1 को जाने हो भने 2 को त्यही डटको ठाउँमा क्रस राख्ने मात्र हो। अनि अब 3 को अलि थोरै फरक छ, त्यसलाई हेरौँ। डाइभर्जेन्स ए क्रस बी भनेको बी डट कर्लले माइनस ए डट कर्ल बी भन्ने प्रुभ गर्नु छ। यसमा यो पनि लेफ्ट ह्यान्ड साइड लिएर राइट ह्यान्ड साइड हामी निकाल्न सक्छौँ। अब यसको लेफ्ट ह्यान्ड साइड लिउँ। अब डाइभर्जेन्स ए क्रस बी भनेको नेब्ला डट ए क्रस बी छ, यसलाई क्रमशः सर्ट फर्ममा लेखौँ, आई डेल बाई डेल एक्स डट ए क्रस बी समेसन आई डट डेल अपन डेल एक्स ए क्रस बी। अनि त्यसपछि यसले भित्र प्रोडक्ट रुल लगाउनु पऱ्यो। प्रोडक्ट रुल लगाइसकेपछि समेसन आईले डट प्रोडक्टमा खोल्नु पऱ्यो। अनि खोलिसके पछाडि हामीले राइट ह्यान्ड साइड पनि हेर्दै गर्ने, अनि त्यही अनुसारको यसो अपरेसनलाई मिलाउने। मिलाइसकेपछि हामीले यस्तो फर्ममा देख्छौँ, यो हामीलाई चाहिएको फर्म आइसक्छ। एकपटक राइट ह्यान्ड साइडको हेरेर अलिअलि अपरेसन छ यसमा मिलाउनुपर्छ। अब यो कर्ल ए क्रस बी यो थोरै लामो छ 4 नम्बरको, यसलाई त्यति धेरै सोधेको छैन। कहिलेकाहीँ सोध्यो भने फुल क्वेसनै यही आउँछ। यसमा अरूमा टेल क्वेसन तलमाथि जोड्या हुन्छ भने यसमा फुल क्वेसन नै आउने गरी सोध्नुपर्छ, अलि लामो भएको हुनाले। अब यसको एउटा के जान्न सकिन्छ भने त्यो यो स्ट्रक्चर क्या कसरी प्रुभ गर्न सकिन्छ भने स्ट्रक्चर जाने हो भने यो पनि सबभन्दा सजिलो छ। हेर्दाखेरि आफै एक्लै बसेर पढ्न थाल्ने हो भने यहाँ के गरेछ भने एकछिन हेर्न घोरिनुपर्छ। डिरेक्सन पाउने भने यो पनि सहज छ। जस्तो
फर्मुला फर्ममा कर्ल ए क्रस बी इक्वल टु नेब्ला क्रस ए क्रस बी भनेको के प्रुभ गर्नु छ त बी डट नेब्ला ए माइनस ए डट नेब्ला बी प्लस ए डट डाइ बी माइनस बी डट डाइ बी भनेपछि यति लामो स्ट्रक्चर प्रुभ गर्नु छ। त्यसको लागि हामी लेफ्ट ह्यान्ड साइड लिन्छौँ, राइट ह्यान्ड साइड निस्किन्छ। तर यो लिने बेला दुईवटा साइड बनाएर हामी अगाडि बढ्छौँ। लेफ्ट साइडको प्रोडक्ट लगाइसक्यो। जस्तै यहाँ लेफ्ट साइडमा त नेब्ला क्रस ए क्रस बी छ नि, नेब्ला भनेको समेसन आई डेल बाई डेल एक्स हो। त्यो डेल बाई डेल एक्सले योभन्दा पछाडिको अपरेट गर्ने हुनाले ए क्रस बीलाई अपरेट गर्छ। अपरेट गर्दाखेरि दुईवटा पार्ट आउँछ त्यो यहाँ हेरौँ। एलएचएस भनौँ कर्ल ए क्रस बी भनेको नेब्ला क्रस ए क्रस बी हुन्छ, यो समेसन आई डेल बाई डेल एक्स क्रस ए क्रस बी हुन्छ। यो डेल बाई डेल एक्सले पछिकोलाई अपरेट गर्छ क्या, त्यसो भने यो समेसन आई क्रस डेल बाई डेल एक्स ए क्रस बी हुन्छ। यसको प्रोडक्ट लगाउनु पऱ्यो। अनि ए क्रस डेल बी बाई डेल एक्स प्लस डेल ए बाई डेल एक्स क्रस बी, यो प्रोडक्ट रुल लगायौँ। प्रोडक्ट रुल लगाइसके पछाडि अब यहाँ दुईवटा पार्ट आउने भयो। यो समेसन आईले यसलाई पनि क्रस गर्ने हो, समेसन आईले यो दोस्रो पार्टलाई नि क्रस गर्ने हो। यसलाई लगेर के गर्न सक्यौँ हामीले, यो दुईवटा पार्ट छुट्टा छुट्टै सिम्प्लिफाई गर्न सक्यौँ कि। छुट्टा छुट्टै सिम्प्लिफाई गर्न भन्नाले समेसन आई क्रस ए क्रस डेल बी बाई डेल एक्सलाई एक ठाउँमा सिम्प्लिफाई गरौँ, अनि समेसन आई क्रस डेल ए बाई डेल बीलाई डेल एक्स क्रस बीलाई अर्को ठाउँमा हामी यदि सिम्प्लिफाई गर्ने हो भने सजिलो हुन्छ। त्यसको लागि एक स्टेप हामीले एउटा फर्मुला लगाएर अगाडि गयो भने सजिलो हुन्छ है। जस्तो ए क्रस बी क्रस सी भनेको हामीले एउटा एक्सप्रेसन भनेर निकालेको थियौँ नि, ए डट सी बी माइनस ए डट बी सी भन्ने हामीसँग एउटा एक्सप्रेसन थियो। त्यसो भने यहाँ पनि यो बिचमा नि यस्तो क्रस छ भनेपछि समेसन आई क्रस ए क्रस डेल बी बाई डेल एक्स भनेपछि यस्तो फर्मुला लगाउन त सकिन्छ। हो त्यो फर्मुला लगाउँ पहिला। त्यसो भने समेसन आई डट डेल बी बाई डेल एक्स ए माइनस आई डट ए डेल बी बाई डेल एक्स भनेपछि यो तीनवटा आई ए र डेल बी बाई डेल एक्सलाई यस्तै फर्मुला लगायौँ। अब यता समेसन त सबैलाई छँदैछ, आई डेल ए बाई डेल एक्स र बीलाई फर्मुला लगाउँदाखेरि ए डट सी बी माइनस ए डट बी सी जस्तो बनाएको। त्यो बनाइसकेपछि यो पहिलो पार्ट दोस्रो पार्ट तेस्रो पार्टमा के आउँछ भनेर हेर्दै जाउँ, छुट्टा छुट्टै निकालेर ल र यहाँ यो आई नम्बर भनेर इक्वेसन दिउँ। आई नम्बर भनेर इक्वेसन दिउँ भने अनि नम्बर आयो नि, एउटा दुईवटा तिनवटा चारवटा, यो चारवटाको कर्म छ छुट्टा छुट्टै भ्यालु के आउँछ भने चारवटा इक्वेसन निकालौँ। अनि यति इक्वेसनबाट आएको भ्यालु ल र यसैमा इक्वेसन आईमा राख्यौँ भने प्रुफ सकिन्छ। भनेपछि पहिलो पार्ट हेरौँ, समेसन आई डेल बी बाई डेल एक्स ए भनेको के रहेछ, यति पार्ट पहिलो पार्टमा त त्यसमा हामी के गर्न थाल्यौँ। अब पहिलो पार्ट दोस्रो पार्ट तेस्रो पार्ट यी कर्म छ। यो पहिलो इक्वेसन कहाँबाट आएको रहेछ, फ्रम एलएचएसबाट आएको रहेछ। अब यसलाई सिम्प्लिफाई गरौँ यहाँबाट। ल यहाँ यो सबैलाई इक्वेसन 1 भनेर यता मानिएको छ। यो इक्वेसन 1 मा ल र सबै भ्यालु राख्नको लागि पहिलो पार्टलाई सिम्प्लिफाई गर्दा यस्तो आउँछ, ए नेब्ला डट बी भन्ने आयो। दोस्रो पार्टलाई यसै गरी सिम्प्लिफाई गरिदिने इन्टरचेन्ज गरिदिने हो भने बी नेब्ला डट ए भन्ने आउँछ। तेस्रो पार्टको क्यालकुलेसन गर्दाखेरि ए डट नेब्ला बी आउँछ। त्यसैलाई इन्टरचेन्ज ए र बीको रोल इन्टरचेन्ज गर्ने हो भने यो बी डट नेब्ला ए भन्ने आउँछ। भनेपछि यो पहिलो पार्ट दोस्रो पार्ट तेस्रो पार्ट यिनी चारवटैको यहाँ के आउँछ फेरि आइसक्यो त, चारवटैको भ्यालु आइसक्यो। यी सबैको भ्यालु यिनी इक्वेसन 2 बाट 3 बाट 4 बाट र 5 बाट यी चारवटा भ्यालुहरू ल र फेरि इक्वेसन 1 मा राख्ने हो भने त हाम्रो के आउँछ, लेफ्ट ह्यान्ड साइड इक्वल टु यति आउँछ। यो भनेको के हो त, राइट ह्यान्ड साइड हो। त्यही भएर यति गरेपछि हामीलाई पुग्छ। यो यसको अर्को अलि लामो प्रोपर्टी भयो। अब फर्मुला नम्बर 5 छ। अब फर्मुला नम्बर 5 पनि ग्रेडियन्ट ए डट बी भनेको यस्तो प्रुफ गर भनेको छ। यसलाई हामी यो राइट ह्यान्ड साइडको बाट अगाडि बढ्दाखेरि हामीलाई सजिलो हुन्छ। यो लेफ्ट ह्यान्ड साइडको भन्दा लेफ्ट ह्यान्ड साइडबाट थोरै पार्ट क्यालकुलेट गर्ने, अनि राइट ह्यान्ड साइडबाट यो ए क्रस कर्ल बी बी क्रस कर्ल ए हो यति दुईवटाको भ्यालु निकालेर प्लस गऱ्यौँ भने कस्तो आइदिन्छ भन्दा ग्रेडियन्ट ए डट बी माइनस ए डट नेब्ला बी प्लस बी डट नेब्ला ए भन्ने आउँछ। त्यति बेला लेफ्टको राइट राइटको लेफ्टतिर लाने हो भने अब यति हामी सुरु गर्ने बेला यसरी गर्छौँ। यो दुईवटाको ए क्रस कर्ल बीको भ्यालु निकाल्छौँ, अनि त्यसमा ए र बीको रोल इन्टरचेन्ज गर्ने हो भने यो आइपुग्छ। अनि दुईटालाई प्लस गर्दा बित्तिकै यो पार्ट माइनस यो दुईटा पार्ट आइपुगेको हुन्छ। आयो भने हामी यसलाई के हुन्छ, अब लेफ्टतिर छ भने राइटतिर ल्याउँदा बित्तिकै प्रुफ सकिन्छ। हामी यसरी जान्छौँ।
अब यसमा वी नो द्याट नेब्ला ए डट बी भनेको जस्तो यता लेफ्टतिर हेर्दाखेरि नेब्ला ए डट बी भनेको कस्तो रहेछ, यो हो रहेछ नेब्ला ए डट बी। हामीले नेब्ला ए डट बी भनेको ए क्रस नेब्ला क्रस बी प्लस बी क्रस यो यहाँ यसले भन्न खोजेको के हो भने नि फेरि यो त कसरी उयो भने उइसो हो, यो त उयो हाई भयो यहाँ भएको यो ग्रेडियन्ट भनेको नेब्ला लेख्यो, नेब्ला ए डट बी भनेको यहाँ जे छ सबै कुरा यो कलको ठाउँमा नेब्ला क्रस राखेको हो, यो सो गर्नु छ भनेर यसैलाई अर्को रूप यो लेखेको मात्र हो है, अर्को रूप मात्र हो यो, अरू केही पनि फरक छैन। माथि कर लेखेको था यहाँ नेब्ला क्रस ए लेखे होला, करले ए लेखेको था, यहाँ ग्रेड भनेको थियो नेब्ला डट भनेको थियो, त्यति मात्र। अब लेफ्ट ह्यान्ड साइड लिँदाखेरि यस्तो फर्ममा आयो, किनभने नेब्ला ए डट बी लिँदै गर्दाखेरि यो फर्ममा आउँछ। अब यो भित्र नेब्ला ए डट बी यो माथि नेब्ला एलएचएस भनेर नेब्ला ए डट बी भनेको ए माथि आएको पार्टलाई यहाँ मिलाएर लेखे मात्रै। ल यो पहिलो लेफ्ट ह्यान्ड साइड लिँदा यस्तो आउँदो रहेछ, लेफ्ट ह्यान्ड साइड लिँदाखेरि आएको पार्ट हो, इक्वेसन 1 भनेको लेफ्ट ह्यान्ड साइडबाट आएको पार्ट हो। अब त्यसपछि ए क्रस कर बी यहाँबाट मैले भने अगाडि भनेको थिएँ नि हो, यसलाई हो खास सिम्प्लिफाई गर्नुपर्ने हो। यो ए क्रस नेब्ला क्रस बीलाई हामी सिम्प्लिफाई गऱ्यौँ भने कस्तो हुन्छ त, अब हामी कर्मश त्यो अपरेसन अपरेट गर्दै गर्दै अगाडि बढौँ। अब यसको दोस्रो पार्ट तल हेरौँ अर्को स्लाइडमा हेरौँ त, यहाँ यो एउटा पार्ट गतिलो गरी सिम्प्लिफाई गर्नुपर्छ, अर्को त इन्टरचेन्ज रोल इन्टरचेन्ज गरे भइहाल्छ। यसको जिस्ट कुरो यसैमा छ है, ए क्रस नेब्ला क्रस बी छ भने समेसन ए क्रस आई क्रस डेल बी बाई डेल एक्स अनि समेसन ए डट डेल बी बाई डेल एक्स आई माइनस ए डट आई डेल बी बाई डेल एक्स हो। यिनीहरू कर्मश खोल्दै जाउँ, हामीलाई कहाँ पुग्छौँ भन्दाखेरि समेसन ए डट डेल बी बाई डेल एक्स आई माइनस ए डट नेब्ला बी को फर्ममा आइपुग्छ। यो के को भ्यालु आयो त भन्दाखेरि ए क्रस कर बी भनेको भ्यालु यस्तो आइपुग्छ हैन है। ए क्रस कर बी को यस्तो आउँछ भने यसलाई यसो लेफ्ट र राइटमा इन्टरचेन्ज गरिदिनु भने यतिको भ्यालु निकाल्न पनि त सकिन्छ नि। यसबाट कतिको भ्यालु भन्दाखेरि यतिको भ्यालु निकाल्न सकिन्छ कि हामीले लेफ्ट ह्यान्ड साइडमा यस्तै दुईवटा भ्यालु प्लस गरेको थियो। अब यसलाई यसो लेफ्टमा लाने भने अब के गर्न सक्यो, यो पार्ट भनेको ए क्रस कर बी प्लस ए डट नेब्ला बी भन्ने हुँदो रहेछ, यो इक्वेसन सेकेन्ड भयो। त्यस्तै यसमा इन्टरचेन्ज द रोल अफ ए एन्ड बी, ए को ठाउँमा बी, बी को ठाउँमा ए राखौँ त के हुन्छ, यो इक्वेसन थर्ड आउँछ। अब दुईटालाई प्लस गरौँ के आइदिन्छ, यो दुईटालाई प्लस गर्दा बित्तिकै हाम्रो प्रुफ सकिन्छ। दुईटालाई प्लस गरिदिन बित्तिकै हामीलाई जे खोजेका थियौँ प्रुफ हुन्छ। भनेपछि यसको मेन जिस्ट यहीँनिर छ, यहाँबाट यति पार्ट कसरी निकाल्ने यो निकाल्न सक्यो भने अरू कुरा सबै रोललाई इन्टरचेन्ज गर्दा मात्र हुन्छ है। ल यति गर्ने हो भने हाम्रो पहिलो पार्टका प्रोपर्टीहरू सकिन्छ। अब फेरि दोस्रो पार्टका प्रोपर्टी सुरु हुन्छ। यी दोस्रो पार्टको नेब्ला स्क्वायर प्रयोग हुने प्रोपर्टी हामी अर्को दिन पढाउँला। हामी यहाँसम्म पुगेपछि अब एक्सरसाइजको करिब करिब 90% क्वेसनहरू सबै सल्भ गर्न सकिन्छ। आजबाट सुरु गरौँ, त्यो आजबाट जब सुरु गरिन्छ भने अब केही दिन लाग्छ होला। यसमा एक्सरसाइजमा अलि धेरै क्वेसन छन् है, धेरै क्वेसन छन्। अब ती नजान्ने अथवा हामीले गरेर नसकिन्जेल हामी यसैमा रहन्छौँ।